मैले हजुरहरूलाई देखाइरहेको स्याउमा लाग्ने कत्ले किरा हो, यसलाई स्यान जोस स्केल भन्छन् र स्केल इन्सेक्ट पनि भनेर चिनिन्छ। र यो स्याउको मुख्य किराहरूको रूपमा चाहिँ चिन्न सकिन्छ। यो किरा स्याउ खेती गरिने नेपालको प्राय सबै क्षेत्रहरूमा पाइन्छ र यसको रङ हलुका पहेँलो, सानो चेप्टो र गोलाकार किसिमको हुन्छ। यस किराले हाँगा लगायत फल र फुल सबै भागहरूमा चाहिँ आक्रमण गर्छ र रस चुसेर खान्छ र नोक्सान पुर्याउँछ। विशेष गरेर फलमा यस्तो खालको किराले ड्यामेज गर्यो भने चाहिँ फलमा एकदम यो कुरूप देखिन्छ, साना साना थुप्लाहरू देखिने र हेर्दाखेरि अलिकति एट्र्याक्टिभ नदेखिने त्यस्तो खालको हुन्छ। र यस किराको बढी सङ्क्रमण भएमा बोटहरूको हाँगामा एकदम खरानी दलेको जस्तो फुस्रो देखिने हुन्छ र कलिला हाँगाहरू ओइलिँदै गएर मर्ने सम्भावना पनि हुन्छ एकदम बढी प्रकोप भएको बेलामा चाहिँ। अनि फलको बाहिरी सतहमा पनि हल्का रातो रङका गहिरा दागहरू देखा पर्छन्, त्यो कारणले गर्दाखेरि त्यस्तो उत्पादित फलको चाहिँ गुणस्तर राम्रो हुँदैन र कन्ज्युमरहरूले खान रुचाउँदैन। र व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। र यस्तो कत्ले किरा लागेको ठाउँहरूमा चाहिँ हामीले यो खनिज तेलहरू जस्तै एट्सो सर्वो आयल 15-20 ml प्रति लिटर पानीमा मिसाएर बोटको सबै भाग भिज्ने गरेर पुष माघ महिनामा 15 दिनको फरकमा 2 पटक छर्ने, त्यस्तै गरेर रोगर वा रोगोइट जस्तो कीटनाशक विषादी 1 ml प्रति लिटर पानीमा मिसाएर 2-2 महिनामा 1 पटक छर्ने, अनि किरा लागेका सुकेका हाँगाहरूलाई चाहिँ हामी बगैँचालाई राम्रोसँग हेरेर बेलैमा हटाउने र किराको प्रकोपहरू भएको ठाउँ त्यस्तो ठाउँ छ भने त्यस्तो ठाउँबाट चाहिँ हामीले बिरुवाहरू नल्याउने, नयाँ ठाउँमा यदि हामी खेती गर्दैछौँ भने त्यस्तो ठाउँमा चाहिँ त्यस्तो रोगी बिरुवाहरू, त्यस्ता किराले इन्फेक्सन पुर्याएका बिरुवाहरू चाहिँ नल्याउने एकदम विशेष ध्यान दिनुपर्छ। र हामीले विशेष गरेर यस्तो किरा रोगहरू लाग्न नदिनको लागि बगैँचा व्यवस्थापनमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ र विशेष गरेर पुष माघ महिना चाहिँ हाम्रो बगैँचा व्यवस्थापन गर्ने एकदम उपयुक्त समय हो। त्यो समयमा चाहिँ हामीले यो खनिज तेलहरू चाहिँ हाल्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस् त, यो फलमा कस्तो दाग देखेको छ, कुनै फल चाहिँ कति राम्रो छ तर यो स्केल इन्सेक्टले ड्यामेज गरेको फलमा चाहिँ दाग देखिन्छ, त्यो कारणले गर्दाखेरि हामीले